तपाईहरु प्रहरी हुनुहुन्छ हैन तपाईहरुले भन्दा बढी सुरक्षा माइती नेपाली दिन सक्छ हामी सक्छौं अनुसन्धान भएको विषय र पीडितको चाहिँ तपाईको जुन गोपनीयता कुराहरु छन् उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने विषयमा तपाईहरु त्यो त हामी खेती न यो बुझ्ने मान्छेले यहाँ आएर माइती नेपाल घेर्न चाहिँ हैन प्रहरी ज्यादतीको कुरा गर्ने प्रहरीले चाहिँ उसको परिवार थ्रु आउनुहोस् भन्ने नेपाल प्रहरीको हामी कुनै नेपाली नागरिकको सन्दर्भमा बोल्ने अधिकार छैन हामीले र परिवार थ्रु आउनुपर्ने तपाईहरुले परिवार थ्रु राखेको हो कि हैन यहाँ ल्याएर नेपाल प्रहरीलाई जबरजस्ती माइती नेपाललाई जिम्मा दिने अधिकार कुन कानूनले दिएको छ संरक्षण सम्बन्धी ऐन मुलुकी देवानी संहिताले निर्धारण गरेको छ यसमा परिवारले जिम्मा लाउने हो परिवारका सदस्यले भेट्नका लागि पुलिस थ्रु भेट्नु पर्ने यहाँ तपाईहरुको नियम कहाँबाट आयो भोलि बयानलाई प्रभावित पार्नका लागि कुनै पनि संस्थाले बयान रटाएर यसो यसो भन् भनेर राख्न पाउँदैन बालिका म यहाँ बस्न इच्छुक छु त्यहाँ जान इच्छुक छु भन्नै पाइँदैन हो यसमा प्रहरीले राख्नुपर्छ माइती नेपालले म यहीँ बस्छु कि यहीँ बस्छु भने पनि प्रहरी र सरकारलाई पालिका जिम्मा लगाउनुपर्छ पालिका हो कि महिला हो है यहाँ इच्छाले पनि राख्न पाइँदैन इच्छा र अनिच्छा हामीलाई थाहा छैन तर बयान प्रभावित हुन्छ नि त सार्वजनिक संस्थामा राखेको हुँदैन डिरेक्टरले भन्नुहुन्छ होइन उहाँ राजी खुसी हुनुहुन्छ र अहिले प्रहरी 100 मिटर छेउमा आएर मिडियालाई समेत छेकेर यहाँ बसेको छ सूचनाको हक विरुद्ध छ अन्तर्राष्ट्रिय स्तरमा यो सूचनाको हकको विरुद्धमा छ पत्रकारिताको विरुद्धमा छ नमस्कार साथीहरू हामी यतिखेर माइती नेपालमा जुन सन्दीप लामिछाने विरुद्ध मुद्दा हाल्ने अर्थात् त्यो जाहेरी दिने युवती चाहिँ माइती नेपालको कब्जामा भन्ने न्युजहरू सार्वजनिक भएपछि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ नायक जयकिशन बस्नेत पुण्य गौतम अधिवक्ता यज्ञमणि नेउपाने शर्मिला वाइबा लगायत सबैहरू अब त्यो युवतीलाई चाहिँ सार्वजनिक गर भनेर दबाब सिर्जना गर्न यहाँ तपाईँहरू माइती नेपालतिर जाँदै हुनुहुन्छ तपाईँहरू देख्न सक्नुहुन्छ माइती नेपालको गेटमा पुगिसकेका छौँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ माइती नेपालमा चाहिँ अब जुन रूपमा कानुनी सल्लाहकार वकिल साग पनि यहाँ आउनु भएको छ तपाईँ देख्न सक्नुहुन्छ माइती नेपालमा त बिहा गरेका चेलीबेटी आउँछन् तब यहाँ किशोरी दिई माइती नेपालमा डलर युरो भारूको आधारमा न्यायको किनबेच हुनु हुँदैन उनले स्वतन्त्रतापूर्वक लेख्ने बाँच्ने पढ्ने जिउने अधिकार पाउनुपर्छ भन्ने आवाज बुलन्द गर्न पुण्य गौतम जय किशोरजी हाम्रो एकेमणि सर लगायत विनयजन बसेत पवित्रजी हामी यहाँ आएका छौँ हामी के रोड कसको नाममा भयो अनि यो सडक कसको नाममा हो र किन रोक्यो अनि यो सडक कसको नाममा हो भन्नुहोस् न यो सडक निषेधित क्षेत्र हो डेमोक्रेटिक राइट हो यो निषेधित क्षेत्र हो र हामीले त्यहाँ गएर केवल कुराकानी गर्छौँ त्यहाँ के हुलुजत गर्ने होइन यसो छ ज्ञापन पत्र बुझाउने हो माइती नेपालमा एउटा कुरो होइन म के भन्न चाहन्छु माइती नेपाल भनेको यो सिंह दरबार हो र भेट्नु पाइला नि पीडित बस्ने ठाउँ हो नि त माइती नेपाल त हामीले प्रश्न गर्न पाइन्छ हामीलाई त्यो प्रश्नको जवाब चाहिँ चाहिन्छ त्यो माइती नेपाल दिनुपर्छ हामीलाई त्यो प्रश्नको जवाब होइन अधिकार उपयोग गर्दैछौँ शान्तिपूर्ण तरिकाले हामी जवाब चाहन्छौँ यहाँ कमान्ड कसको छ इन्सपेक्टर साहब हुनुहुन्छ कि डिएसपी साहब हामीलाई कृपया हामी कार्यालय प्रमुखसँग कुराकानी गर्छौँ हामीले नाबालिकाको इज्जत गर्छौँ कदर गर्छौँ र सन्दीप लामिछाने एउटा उच्च स्तरको क्रिकेटर भएको यो विषय हो हामी अदालतमा सम्मान गर्छौँ मात्र यो जवाब चाहन्छौँ कि माइती घर भनेको त विवाहितहरू बस्ने ठाउँ हो एक हिसाबले भन्नुपर्दा उहाँ त किशोरी हो भन्ने बित्तिकै यहाँ हुनुहुन्छ भन्ने बित्तिकै उहाँको इच्छा हो कि अनिच्छा हो कि म के भन्न चाहन्छु भने होइन सबलाई भने मतलब के अरे प्रहरीमा गइसकेको केसमा एउटा कुरो माइती नेपाल सबैभन्दा सुरक्षित ठाउँ हो त होइन प्रहरी तपाईँहरू प्रहरी हुनुहुन्छ होइन तपाईँहरूले भन्दा बढी सुरक्षा माइती नेपालले दिन सक्छ त्यही भने त त्यही भने त होइन प्रहरीले जहिले पनि राज्यको दायित्व निर्वाह गर्छ तपाईँहरू आदेश कार्यान्वयन गर्नुहुन्छ भूमिका के हामी एकदम शान्तिपूर्ण तरिकाले
यथार्थ बुझ्नको लागि आएका हौ हामी दया माया गर्दैनौ यथार्थ बुझ्छौ यसो गर्नु हामी नेपालको पदाधिकारी सँग गफ गर्नु बोलाइ दिनु होला सबै हामीले हतियार लिएर आछौं क्यामेरा लिएर आछौं हाम्रो हतियार भने क्यामेरा हामी स्वतन्त्र नागरिक हो हामी स्वतन्त्र नागरिकले सोधेर हरेक प्रश्नको जवाफ चाहिँ उहाँले हामीलाई दिनु पर्छ तपाईहरुको सरकारले विशेष चासो के प्रश्न के प्रश्न यो हो कि जस्तै हैन जुन अहिले सन्दीप लामिछाने के चाहिराछ त्यसमा जस्तै प्रहरीहरुले के भनेर भने सबैभन्दा सुरक्षित ठाउँ माइती नेपाल भन्ने कुरा आयो भने मतलब तपाईहरु भन्दा सुरक्षित ठाउँ यो हो त कसको लागि केटीको लागि होइन जो नाबालिका भनिएकी किशोरी छन् उनलाई यहाँ राखिएको भन्ने बुझेका छौँ र उनको इच्छा हो कि होइन त्यो मात्रै हामी बुझ्न चाहन्छौँ हामी कुनै करकाप गर्न चाहँदैनौँ शान्तिपूर्ण तरिकाले सुन्नुहोस् राज्यका निकायहरू कुनै पनि केसहरू हुन्छ नि त्यसको अनुसन्धान गर्न कम्पिटेन्ट छन् हामी सक्षम छौँ अनुसन्धानमा भएको विषय र पीडितको चाहिँ तपाईँको जुन गोपनीयताको कुराहरू छन् उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने विषयमा तपाईँहरू यो बुझ्ने मान्छेले यहाँ आएर माइती नेपाल घेर्न चाहिँ होइन सत्य म बताउँछु हामी माइती नेपाल किन आयौँ भने नि माइती नेपाल आउनेको कारण हेर्नुहोस् अनुसन्धानमा स्वतन्त्र अनुसन्धान हुनुपर्छ यो हाम्रो इच्छा हो स्वतन्त्र अनुसन्धान हुँदाखेरि पीडितलाई पीडितको अवस्था के छ भन्ने कुरा थाहा पाउने हाम्रो अधिकार रहन्छ राष्ट्रिय मिडियामा के भनियो भन्दा पीडितलाई माइती घरमा बस्ने माइती नेपालमा बस्ने इच्छै छैन कसको संरक्षकत्वमा माइती नेपाल राखिँदैछ प्रहरी प्रशासनले इन्भेस्टिगेसनको क्रममा मान्छेलाई त के हो भने जाहेरी दिन ल्याइन्छ मौका कागज गर्न बोलाइन्छ अनि चाहिँ पीडितलाई चाहिँ कागज गर्न बोलाइन्छ आवश्यक परेका बेलामा उपस्थित गराइन्छ अरू बेला उसको इच्छा विपरीत माइती नेपालमा लगेर राख्ने अधिकार नेपाल प्रहरीलाई पनि छैन यो कुरा स्पष्ट हामीले बुझेर नै यहाँ चाहिँ त्यो कुरा बुझ्न आएका हौँ हेर्नुहोस् नेपाली नागरिक हो नि ऊ त जाहेरी हाल्न उसको दाजुको संरक्षकमा आएको छ नेपाल प्रहरी संरक्षक हो र नाबालकको नाबालकको संरक्षक उसको दाजु हो उसको परिवार हो उसको परिवार हामी राख्न र उसलाई पढ्न दिन सक्छौँ भन्छ तर नेपाल प्रहरीले माइती नेपाललाई जिम्मा लगाएर उसको पढ्ने अधिकार कुण्ठित गरेका छ परिवारले तपाईँसँग भन्यो त्यो कुरा आम सञ्चार माध्यम आइसक्यो सञ्चार माध्यम आयो नि आएको विषय हो भने प्रहरी वृद्ध गौशालामा परिवारको मान्छे आउनुहोस् न हामी उहाँहरूसँग कुरा गर्छौँ हामी एज अ होल नेपाली नागरिक हौँ सर नेपाली नागरिकलाई कुनै पनि महिलाको हक अधिकारको सन्दर्भमा बोल्ने लेख्ने र सूचना माग्ने अधिकार छ नि हाम्रो छैन उसलाई स्वतन्त्र रूपमा आफू अध्ययन गर्ने अधिकारबाट कुण्ठित भएकी छन् भनेर नेपाल प्रेसले समाचार सार्वजनिक गर्यो यो विषयमा नेपाल प्रहरीले त कुनै पनि टिप्पणी गरेका छैन विज्ञप्ति पनि आएको छैन आएको छैन स्वतन्त्र रूपमा आफू कलेज जान पाउने अधिकार कुनै जाहेरवालालाई रहँदैन र उसले आफू पढ्ने लेख्ने अधिकारबाट कुण्ठित हुनुपर्छ इभन त्यो नाबालिका पीडितले भेट्न पाउँदाखेरि उसको परिवारले भेट्नका लागि नेपाल प्रहरी थ्रु भेट्नुपर्छ भनेर माइती नेपालका पदाधिकारीले सार्वजनिक रूपमा बोल्नुभएको छ हामीहरूले देखेको स्पष्ट कानुन त के हो नि प्रहरीलाई भेट्नका लागि चाहिँ नाबालकको परिवार थ्रु भेट्नु तपाईँले भनेका कुराहरू त्यो हुन् भने पीडितको परिवार थ्रु आउन हामी त्यो सन्दर्भमा बुझ्छौँ है होइन हामी त माइती नेपालसँग प्रश्न सोध्न आएका हौ माइती नेपालसँग होइन यसो नि परिवारले नै कुनै बच्चालाई मार्न सक्छ तर समाज पनि जिम्मेवार र जवाबदेही हुन्छ त्यही जवाबदेहीका लागि आएको त्यो महिला पढ्ने लेख्ने अधिकार छ नि त केही पनि सरकारी संस्था होइन नि त यो त आइएनजी एनजिओ हो एनजिओले राख्न पनि पाइँदैन नि त खासमा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ दुई पक्षीय कुराकानी भइसकेको छ माइती नेपाल बाटोको द्वारा प्रहरीको र वकिल साहबले पनि कुरा गर्नुभएको छ अब के निर्णय आउँछ प्रहरीको दुई तिनवटा बिहान आएको छ माइती नेपाललाई चाहिँ एकदमै सुरक्षाको खाँचो भयो भन्ने छ उहाँहरूको खै के तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ प्रहरी साथीहरू
ती किशोरीले यहाँ बस्न चाहेकी छैनन् भने यो कुनै सरकारी निकाय होइन यो अनुराधा कोइरालाले सञ्चालन गरेको एउटा एनजीओ द्वारा पालित पोषित एक खालको पहिला नाम कमाएको अहिले चाहिँ डल्लामे संस्था भनेर पनि चिनिन्छ त्यसकारणले गर्दाखेरि यदि सरकारी निकायमा भएको भए हामीलाई उत्तम हामी कसैलाई पनि कुनै आपत्ति थिएन तर नेपाल प्रहरीले हामी इज्जत गर्छौं सम्मान गर्छौं र हाम्रो कुरा सुनवाई गरियोस् र भने हामी एकचोटि भेट्न चाहन्छौं प्रहरी कुरा पनि बसेको हो कि जबरजस्त यहाँ राखिएको छ भन्ने कुरालाई त चाहिँ सार्वजनिक गर्नु पर्यो नेपाल प्रहरीले पनि गर्नु पर्यो र माइती नेपालले पनि गर्नु पर्यो आफ्नो डिग्निटी जोगाउने साख जोगाउने हो भने नेपाल प्रहरीका कुरा मात्रै हामीले पत्याउनु पर्ने माइती नेपालका कुरा मात्रै पत्याउनु पर्ने हो र नाबालिकाको कुरा त ऊ आफू म विद्यालय जान चाहन्छु म पढ्न चाहन्छु म शिक्षा लिन चाहन्छु म माइती नेपालको घेराभित्र बस्न चाहन्न आवश्यकता परेका बखतमा प्रहरी प्रशासन अदालतमा उपस्थित हुन तयार छु मेरो परिवारले मलाई चाहिँ संरक्षण दिन सक्छ भनिराखेका अवस्थामा जबरजस्त संरक्षणका नाममा कुनै विदेशी लगानी भएका संस्थाले कुनै नेपाली नागरिकलाई पाल्नुपर्ने बाध्यता छैन के कुन षड्यन्त्र कुन योजना पद्धति यसरी यो नाबालिकालाई यहाँ राखिएको छ होइन भने सार्वजनिक गरोस् न हामी पनि नेपाली नागरिक हो मानव अधिकारको संरक्षण भएको छैन भन्ने बुझेर हामी यहाँ आयौँ भनेपछि नेपाल प्रहरी र माइती नेपालले सार्वजनिक गरेर म स्वतन्त्र रूपमा यहाँ बसेकी हुँ यहाँ मेरो चाहिँ इच्छा बमोजिम बसेकी हुँ भनेर नाबालिकालाई सार्वजनिक गरियोस् यही सञ्चार माध्यम मार्फत हामी यहाँबाट निस्केर जान्छौँ होइन भने प्रहरी ज्यादतीको कुरा गर्ने प्रहरीले चाहिँ उसको परिवार थ्रु आउनुहोस् भन्ने नेपाल प्रहरीको हामी कुनै नेपाली नागरिकको सन्दर्भमा बोल्ने अधिकार छैन हामीले र परिवार थ्रु आउनुपर्ने तपाईँहरूले परिवार थ्रु राखेको हो कि होइन यहाँ ल्याएर नेपाल प्रहरीलाई जबरजस्ती माइती नेपाललाई जिम्मा दिने अधिकार कुन कानुनले दिएको छ संरक्षण सम्बन्धी ऐन मुलुकी देवानी संहिताले निर्धारण गरेको छ यसमा परिवारले जिम्मा लाउने हो परिवारका सदस्यले भेट्नका लागि पुलिस थ्रु भेट्नुपर्ने यहाँ तपाईँहरूको नियम कहाँबाट आयो आफ्नो भन्ने अधिकार पनि नराखेको तपाईँहरूको कुनै नाबालिकाको चाहिँ मानव अधिकार कुण्ठित गर्दै हुनुहुन्छ यसरी अपराध अनुसन्धान हुँदैन स्वतन्त्र रूपमा अपराध अनुसन्धान गर्नुहोस् अपराध अनुसन्धानमा प्रमाण स्वतन्त्र रूपमा सङ्कलन गर्नुहोस् स्वतन्त्र रूपमा अपराध अनुसन्धान भएन र प्रमाण सङ्कलन गरिएन भने यो कानुनको धज्जी हुन्छ विधिको शासन विपरीत हुन्छ त्यसैले एउटा कानुन व्यवसायका हैसियतले पनि म तपाईँहरूको अगाडि आएको हो विधिको शासन स्थापित गर्न स्वतन्त्र अनुसन्धान गर्नुपर्छ कुनै पीडितलाई चाहिँ जबरजस्त एउटा संस्थामा थुनेर स्वतन्त्र रूपमा उनको बयान गर्ने अधिकार कायम राख्छ उसको परिवारको संरक्षणमा गर्नुहोस् तपाईँहरू मलाई त माइती नेपालका डिपुटी कमान्डरले भन्नुभएको छ पुलिसले भेट्न चाह्यो भने पनि यी नाबालिकालाई चाहिँ प्रहरी थ्रु मात्रै भेट्न पाउँछ भन्छ त्यो कानुन कहाँ छ मलाई प्रहरीले जनाइदिनु पर्यो यहाँ इच्छा र अनिच्छाका कुरा नगरौँ यदि बालिकाले म इच्छुक छु भनिन् भने पनि अन्तर्राष्ट्रिय जगतमा प्रभाव पार्न सके हल्ली खल्ली मचाइसकेको होइन अन्तर्राष्ट्रिय मुद्दा हो यो भएको कारणले गर्दाखेरि पूर्वपक्षमा दुवै पक्षलाई प्रहरीले हिरासतमै राख्नुपर्छ असुरक्षा छ भने तर यहाँ इच्छुक छन् बालिका भन्दैमा चाहिँ यहाँ भोलि बयानलाई प्रभावित पार्नका लागि कुनै पनि संस्थाले बयान रटाएर यसो यसो भन् भनेर राख्न पाउँदैन बालिका म यहाँ बस्न इच्छुक छु त्यहाँ जान इच्छुक छु भन्नै पाइँदैन हो यसमा प्रहरीले राख्नुपर्छ माइती नेपालले म यहीँ बस्छु कि यहीँ बस्छु भने पनि प्रहरी र सरकारलाई बालिका जिम्मा लगाउनुपर्छ बालिका हो कि महिला हो है यहाँ इच्छाले पनि राख्नु पाइँदैन इच्छा र अनिच्छा हामीलाई थाहा छैन तर बयान प्रभावित हुन्छ नि त सार्वजनिक संस्थामा राखेको हुँदैन के हुन्छ हुन्छ नि उसले एक्लै राखेर सन्दीप लामी छानेलाई एक्लै राख्नुपर्ने कसैसँग भेट गर्न नदिने उनलाई संस्थामा ल्याएर रटाउने बयान त्यो हुँदैन नि यो बयान रटाउन राखेको सुरक्षा दिन नेपाल सरकारको प्रहरीले सक्दैन भने त प्रहरी जति नेपालको सबै हटाइदिउँ माइती नेपाल मात्रै राखिदिउँ त त्यसै भए हुन्छ त असुरक्षाको दृष्टिले होइन हिरासतमा राख्दाखेरि दुनियाँ लाखौँ सुरक्षित छन् भने त्यही एकजना महिला मात्रै असुरक्षित हुने कुरा हुँदैन नि त्यो भएको कारणले बयान प्रभावित हुन्छ इच्छा भए पनि नभए पनि यहाँ राख्नै पाइँदैन प्रहरीले भित्रै राख्नुपर्छ कि उसको घरमा राख्नुपर्छ है त्यो यो कुरा चाहिँ यहाँ अन्तर्राष्ट्रिय स्तरमा मिडियाले यस्तो समाचार सम्प्रेषण गर्दाखेरि फेस लगाउनु पर्छ हाम्रो त्यो कोड अफ कन्डक्ट हुन्छ त्यस्तै गरी नाम हामीले नक्कली हाल्नुपर्छ तर हामीले सूचनाको हक हामीलाई एबिसी एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी भनेर सत्यको तथ्यको नजिक पुग पत्रकारहरूमा हामीलाई पढाइएको हुन्छ हामी नजिक पुग्न खोज्दा मिडियामा आयो कि यी किशोरीलाई दबाबमा राखिएको छ यहाँको डेपुटी डिरेक्टरले भन्नुहुन्छ होइन उहाँ राजी खुसी हुनुहुन्छ र अहिले प्रहरी 100 मिटर छेउमा आएर मिडियालाई समेत
छेकेर यहाँ बसेको छ सूचनाको हक विरुद्ध छ अन्तर्राष्ट्रिय स्तरमा यो सूचनाको हकको विरुद्धमा छ पत्रकारिताको विरुद्धमा छ संघीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा छ फेस लुकाएर नाम लुकाएर हामीले देखाउने र सूचना सम्प्रेषण गर्ने सत्यको नजिक जाने अधिकार साथीहरू पत्रकार साथीहरू हामीसँग त्यो राइट्स छ तपाईहरुको जनताको निवेदन दर्ता गर्दैन भने माइती नेपालको काम छैन गेटमा ताला लगाइदिए हुन्छ दर्ता गर्ने कार्यालय हो नि त यो गर्नु पर्यो दर्ता गर्नु पर्यो जनताको माग छ निवेदनमा हेर्नुस् एकपटक सबैलाई पढेर सुनाउँ है सबै जनालाई श्री कार्यालय प्रमुख ज्यू माइती नेपालको कार्यालय पिङला स्थान काठमाडौँ विषय घटनालाई प्रभावित पार्ने क्रियाकलाप बारे है महोदय उपरोक्त सम्बन्धमा हालसालै अन्तर्राष्ट्रिय जगतमा समेत हल्ला मचिएको सन्दीप लामिछाने प्रकरण कि एक प्रमुख पीडित बनिएकी सार्वजनिक गरिएको नाम जुनेली महिला यस माइती नेपालमा राखिएको हुनाले यसरी संस्थागत रूपमा गुपचुप राखिँदा अनुसन्धानमा रट्टान गरिएका जवाब आउन सक्ने घटनाको बयानमा प्रभाव पार्न सक्ने हुनाले यस्तो अन्तर्राष्ट्रिय चर्चा बनेको विषय सरकार र प्रहरीले नै दुवैलाई पूर्वपक्षमा एक्लै राख्नुपर्ने र सत्य तथ्य बयान बाहिर ल्याइनु पर्नेमा एक पक्षलाई भने कसैसँग बोल्न भेट्न नदिई हत्कडीका साथ हिरासतमा थुनिने र अर्को पक्षलाई बयान पढाउनकै लागि रटाउनकै लागि जस्तो संस्थाले राखिनाले यो संस्थाले राखिनाले सारा जनतालाई यस संस्थाको गतिविधिले घटनामा प्रभावित पार्न सक्ने आशंका परेकाले उक्त महिलालाई सरकार या प्रहरीकै जिम्मा लगाइयोस् भनी यो निवेदन गरिएको छ। ठीक छ ल एकदमै।